अभिभावक दिवस को अध्यक्ष जी संपूर्ण अर्थारे स्कूल बड़ा प्रभाव को भूमिका खेल होने अभाव वहाँ वहाँ हम केशव सर भर्खर बिदा होने के साथ साथ हम एकजना सर प्रभाव नियुक्त भर वहाँ सब कुछ ये स्कूल को बारे में सब कुछ जानकारी कराई रखाखे मैं भी महसूस करूर्ने आवश्यकता प्रहर कर हमी भर्खर निर्वाचित भर आया जनप्रतिनिधि यहाँ को यह शुभकामना कार्यक्रम कर हमारा तरफ बड़ा यहाँ धीरे धीरे धन्यवाद ज्ञापन करना चाहिए हमीर यहाँक सहयोग साथ सहयोग यो निर्वाचन में आपने मत जाहिर करें यहाँ हमीर निर्वाचित कराईदू भे यहाँ हमी शुभकामना धन्यवाद दिन चाहूँ संगसंगे आज हमी पांचजना एवटे पार्टी पांचजना निर्वाचित भर हमी यो चार नंबर वार्ड को कार्यभार संभालिरहे आज यो पचना मामीले हामीलाई बोलाएर यहाँ को दुख सुख को कुरा सेयरिंग गरिरहँदा हामी पनि पक्कै पनि यहाँ को दुखलाई हामी बिर्सेर यहाँ को सुझावलाई हामी व्यवस्था गरेर पक्कै पनि हामी आफ्नो ढंगले हामी अगाडि बढ्दैनौ हाम्रो चाहना भावना भनेको पनि यो चार नंबर वार्डलाई रूपांतरित गर्दै भनिसके अघि केशव सरले भनिसक्नु भएको छ यो भन्दा अगाडि हाम्रो चन्द्र भट्टराई सरले पनि त्यो चार नंबर वार्डलाई राम्रो भूमिका निर्वाह गरेर उहाँले अहिले हामीलाई छोडेर यो जनताले हामीलाई सुम्पिएको छ उहाँको निरन्तरलाई उहाँको कामलाई हामीले अगाडि बढाउने रहेका कामहरूलाई उहाँले गर्दा गर्दै छोडेका कामहरूलाई हामीले निरन्तरता दिएर हामी अगाडि बढ्नेछौँ म यो चुनावको घर दैलो कार्यक्रममा म घर घर पुगिँदाखेरि साँच्चै भन्नुपर्दाखेरि चार नम्बर वार्डमा हाम्रो चन्द्र भट्टराई वार्ड अध्यक्षज्यूले भूपू वार्ड अध्यक्षज्यूले धेरै कामहरू गरेको हामीले पनि देखेका छौँ हेऱ्यौँ र उहाँले भन्नुहुन्थ्यो एउटा कार्यक्रममा मैले इटहरी उपमहानगरपालिकाको 20 वटा वार्डमा मलाई लाग्छ मैले सबैभन्दा उत्कृष्ट काम गरेको जस्तो लाग्छ जनताले पनि हेर्न बुझ्न त्यो जरुरी छ र मलाई मैले सकेको काम गरेको छु र अब मैले निरन्तर कामहरूलाई मैले स्थगित रहेको कामहरूलाई यहाँले अगाडि बढाउनुहुनेछ भन्ने खालको उहाँले हामीलाई एउटा सुझावको रूपमा पनि दिनुभएको छ र जस्तै आज यो पचना मामीमा यहाँले बोलाएर हामीलाई यहाँको पचना मामीको बारेमा शिक्षक शिक्षिका कर्मचारीहरूको दुःख पनि हामीलाई प्रकट गर्नुभएको छ र योभन्दा अगाडिको वार्ड समितिले के कुराहरू यहाँलाई उपलब्ध गराउनु भएको छ र सहयोग गर्नुभएको छ त्यो कुरालाई अहिले हामी पाँचैजना पदाधिकारीको टिमबाट चार नम्बरको वार्ड अध्यक्ष वार्ड समितिको हैसियतले यहाँहरूलाई मैले पनि अहिलेसम्म केही हेरेको पनि छैन भर्खर भर्खर म कार्यभार सम्हालिरहेको छु अस्ति मलाई बुढी गङ्गाले पनि मलाई एउटा बैठकमा बोलाउनु भएको थियो त्यहाँ म गएँ त्यहाँ एउटा विद्यालय चाहिँ अब क्लियरनेस भइसकेको रहेछ त्यसलाई अब सुचारू गर्नु पऱ्यो त्यसलाई अब
निर्माण गर्नु पर्यो भनेर उहाँहरूले मलाई बोलाएर बैठकमा राख्नुभयो। हामी पाँचैजना थियौँ होला, त्यस कारणले आज यहाँहरूले पनि हामीलाई बोलाएर एउटा धन्यवाद सम्मान कार्यक्रम गर्नुभएको छ। यसलाई यहाँहरूले यहाँको बारेमा सबै हामीलाई प्रष्ट पार्नुभएको छ। यो यहाँको प्रष्ट पारिरहेको अवस्थालाई हामी पक्कै पनि निरन्तर रूपमा यो कचना माविसँग सेयर गर्दै यहाँको समस्याको बारेमा छलफल गर्दै, अघि केशव सरले भन्नुभयो हाम्रो यो केही समस्या भएको छ खानेपानी संस्थानसँग, हाम्रो उहाँहरूको बाटो हाम्रो जग्गामा छ, उहाँहरू बाटो निरन्तर रूपमा सञ्चालनमा राख्नुहुन्छ, गेट हाम्रो एउटै छ र हाम्रो स्कुलको जब 10 बजे स्कुलको विद्यार्थीहरू भित्र पसेपछि पक्कै पनि त्यो गेट बन्द गर्नुपर्छ, त्यो स्कुलको नियमै हो। नभए बाहिर जालान् के गर्लान् समयमा बुद्धि नपुग्ला, शिक्षक शिक्षिकाहरू पनि स्कुलका कर्मचारी साथीहरू पनि काहीँ कामको सिलसिलामा हलमलिरहेको बेलामा खुद केटाकेटी बाहिर निक्लिएर त्यहाँ भोलि केही दुर्घटना भयो भने यो स्कुलले ठुलो जिम्मेवारी वहन गर्नुपर्ने स्थिति हुन्छ। त्यस कारणले यो समस्याको सम्बन्धमा यहाँहरूले एउटा ठोस निर्णय निकालेर वार्ड समितिमा छलफलको निमित्त यहाँहरूलाई यहाँहरूले धेरै छलफल गरेर वार्ड कमिटीमा ल्याइदिनु भयो भने खानेपानी संस्थानलाई हाम्रो नियम कानुन बमोजिम उहाँहरूलाई बोलाएर हामी सबै निर्णय गर्ने निकाय त होइन, हामी अदालत त होइन, तर पनि वार्डभित्रमा रहेका समस्याहरूलाई समस्याको समाधान गर्नकै निमित्त त्यहाँ हामीले छलफल चलाउन सक्छौँ। छलफल चलाइसकेपछि त्यहाँ कसको कमी कमजोरी हो त्यो हामी छुट्याउन सक्छौँ र त्यसैको आधारमा हामी न्यायालयमा मुद्दा नै परेको पनि हामी सिफारिस गर्न सक्छौँ, त्यो निकाय हाम्रो हो। र अहिले हाम्रो भर्खरै निवर्तमान प्रहरज्यूले राख्नुभएको छ हाम्रो यो अहिले स्कुलको गति धेरै नै धेरै उचाइ गतिमा एक ढङ्गले हामी गएका छौँ, तर आर्थिक अवस्था हाम्रो कमजोर छ भन्ने खालको कुरा यहाँहरूले राखिसक्नु भएको छ। यो कुरालाई पनि मैले मध्यनजर गरेको छु। मेरो हाम्रो यो 5 वर्ष कार्यकालमा यहाँहरूसँग 5 वर्ष हातेमालो गरेर, तर अहिले चाहिँ म यहाँहरूलाई म कतै बोल्न चाहिँ म सक्दिनँ। मेरो हाम्रो 4 नम्बर वार्डमा पनि होलीका दिनमा कुन कुन शीर्षकमा के उसमा चाहिँ हामीलाई बजेट दिन्छ, अघि सरले भनेको जस्तै यो स्कुलको समस्याको कुरा हो, यो स्कुलले पनि यहाँ हेड सरहरूले हाम्रो सञ्चालक समितिले एउटा निष्कर्ष गरेर एउटा टिप्पणी उठाएर यहाँहरूको मेहनत गरेर यहाँहरूलाई के आवश्यक छ कतिसम्म छ भन्ने खालको कुरा मलाई यो कार्यपालिकाको बैठकभन्दा अगाडि सुझाव दिनुभयो भने म यो कचना महादेव माविको लागि मैले केही कुरा राख्न सक्छु, बुढी गङ्गाको लागि म केही कुरा राख्न सक्छु। यहाँको अवस्था यो छ, यो अवस्थालाई स्कुललाई जति सक्दो हामीले सहयोग गर्नुपर्छ र अहिलेसम्म नगरले के सहयोग गरेको रहेछ त्यो पनि हामी अब भर्खरै आउनुहुने निर्वाचित हुनुहुने मेयर र उपमेयर साहबसँग हामी छलफल गर्छौँ। स्कुल भनेको मैले देख्दाखेरि यस्तो आवश्यक के शिक्षा क्षेत्रको एउटा सारा नानीहरूको सारा बालबच्चाहरूको विद्यार्थीको एउटा भविष्य पुग्ने ठाउँ र स्कुललाई कसैले पनि खेलबाड गर्नु हुँदैन र सकेको सहयोग गर्नुपर्छ भन्ने खालको म मान्यता राख्न चाहन्छु।
त्यसो भएको हुनाले अझ पर जस्तै आवश्यक अनुसारको यो स्कुलले शिक्षक शिक्षिकाहरूलाई दरबन्दी हटाएको होला, उहाँहरूलाई पनि एउटा सुविधाको रूपमा उहाँहरूले अघि साथ उहाँ हेड सरले भनेको जस्तै के चाहिँ कटाएको छ भन्ने खालको कुरा गरेका छन्। त्यो कुरालाई पनि म सेयर गर्दै म यो कार्यपालिकाको बैठकमा म राख्न चाहन्छु। यो दिएर जाने कुरोमा कटाएर जाने खालको व्यवहार किन गरियो? सबै क्षेत्रका कर्मचारीहरू शिक्षक होस् जहाँसुकै त होस् काम गर्ने सिलसिलामा उहाँहरूलाई त अझ के तरिकाबाट उहाँहरूलाई सेवा सुविधा दिनुपर्ने ठाउँमा कटाएर जाँदा काम गर्ने कर्मचारी नै हुन् शिक्षक हुन् शिक्षिका हुन् उहाँहरूको आत्मबल घटेर जाने भएको हुनाले यसलाई बढावा दिनुपर्छ भन्ने मेरो मान्यता हो। यहाँको समस्यालाई मलाई एउटा टिप्पण गरेर दिनुभयो भने म हेड सरलाई भोलि पर्सिको दिनमा म उहाँहरूलाई फोन गरेर बोलाएर उहाँसँग म सरसल्लाह गरेर यो स्कुलको बारेमा हुन त हाम्रो वार्डले अब धेरै उसमा हेर्नुपर्ने हुन्छ। चार नम्बर भरी स्कुल छ, तपाईँको अब अन्य अब चाहिँ नि बाटोघाटाका कुरा छन्, खेलकुदका कुरा छन्, विभिन्न कुरा छन्, महिलाहरूका कुरा छन्, युवाका कुरा छन्, विद्यार्थीका कुरा छन्, यी समस्तगतलाई मैले हेर्नुपर्ने भएको हुनाले म यहाँहरूको कुरोलाई पनि मैले मध्यनजर मात्रै नभएर अहम ठाउँमा म भूमिका खेल्नेछु भन्दैन। भोलिको दिनमा हाम्रो चार नम्बर वार्डमा बजेटको कुरा आउँछ, अहिले त अनौपचारिक रूपमा मैले सुन्ने गरेको छु कता इटहरी उपमहानगरपालिकालाई अहिले देशैभरिको सबैभन्दा बढी रकम चाहिँ यहाँ छुट्याएको छ अरे भन्ने मैले सुन्छु। अब त्यो रातो बुकमा हाल्नु मात्रै बाँकी छ अरे भनेको मैले सुनेको छु। अब यो लगभग अब हाम्रो कार्यपालिकाको बैठकमा भ्याइन्छ कि भ्याइँदैन त्यो बजेट त्यो रातो बुकमा समावेश गर्न, मैले 5 अरबभन्दा बढी बजेट इटहरीको महानगरपालिकालाई छुट्याएको छ भन्ने कुरा छ। 5 अरब छुट्यायो भने पनि हामी चार नम्बरहरूले पनि अहम भूमिका खेलेर अरू वार्डभन्दा बढी बजेट पारौँ भन्ने खालको मेरो पनि सोच छ र सबै क्षेत्रलाई हेरौँ र हेर्नुपर्छ, सहयोग गर्नुपर्छ। उहाँहरूको भावनालाई उहाँहरूको आत्मालाई हामीले चाहिँ नि संरक्षण गर्नुपर्छ। सबै कर्मचारीहरूलाई शिक्षक शिक्षिकाहरूलाई हामीले पनि चाहनाहरूले सहयोग गर्नुपर्छ। भावना राखेकै मान्छे हो म भावनामा त्यत्तिकै बगेर म भावनामा चाहिँ नि निर्दयी भएर हिँड्ने मान्छे होइन। यहाँले देख्दै जानुहुनेछ हेर्दै जानुहुनेछ, यहाँले सम्झिनु होला मरो ठुलै कुरा गर्थ्यो लामाको जरुरत हामी सिधा भनेर सम्झेको थियौँ तर म बाठो कुरा चाहिँ गऱ्यो तर खोइ हामीलाई परेन त हामीलाई त केही हेरेन भन्ने खालको वातावरण म बनाउँदिनँ। म लामाकै छोरो हो, म यहाँहरूलाई अहिले चाहिँ म किटान गर्दिनँ। यहाँहरूसँग सरसल्लाह सुझाव गरेर मलाई पनि 5 वर्ष कार्यकाल चलाउनलाई शिक्षकहरू भनेका मैले शिक्षकसँग धेरै सल्लाहहरू लिनुपर्नेछ। मेरो यो हाम्रो यो कार्यकाललाई सफल बनाउनु पर्नेछ त्यसमा म शिक्षकहरूसँग म धेरै मलाई परेको खण्डमा आवश्यक परेको खण्डमा म शिक्षकहरूसँग सल्लाह लिनेछु भन्दै म यो हाम्रो कार्यकाल चाहिँ एउटा राम्रो ढङ्गले सम्पन्न गर्ने खालको हामी 5 जना अहिले हामी मिलेका छौँ। हाम्रो भावना मिल्छ, विचार मिल्छ, हामीसँग हरेक कुरो मिल्छ र उहाँहरूले पनि यो सबै वार्डभरिका सबै समस्याहरूलाई सल्झाउने र विकास गर्नको निम्ति उहाँहरूले पनि मलाई सहयोग गर्नुहुनेछ भन्ने मैले सोचेको छु। उहाँहरू त्यस्तो पनि हुन्न हाम्रो अहिलेसम्ममा त्यो के भन्छ नि एउटा के जातिको चाहिँ नि के देखिहालिन्छ नभए देखिँदैन भने जस्तो उहाँहरूसँग अहिलेसम्म मेरो सहकार्य भइरहेको उहाँहरूसँग मेरो राम्रो मित्रता छ। अब हुन त अहिले अब हाम्रो के वार्डको बैठक पनि बसेकै छैन, हामीले पनि वार्डको बैठक चाहिँ कम्तीमा नगर कार्यपालिकाको बैठक बसेपछि बसौँला भन्ने कुरा हो। अनि एउटा यहाँसँग मैले यो तपाईँहरूको अगाडि त मैले सल्लाह नलिउँला यहाँहरूको पनि
हाम्रो हेडसरसँग मैले केही सल्लाह लिन खोजेको छु गोप्य ढङ्गले. त्यो अहिले वार्डले चाहिँ एउटा कार्यक्रमलाई चाहिँ अगाडि बढाउनु पर्छ कि अलिकति उत्कृष्ट खालको कार्यक्रम ल्याएर चाहिँ सबै खालका जनसमुदायहरूको पनि मन समेट्नुपर्छ कि भन्ने खालको एउटा म निर्णय गर्न खोज्दैछु. त्यो भइसकेपछि यहाँहरूलाई जानकारी होला. त्यो सुविधा भनेको चाहिँ सारा निम्न स्तरको जनसमुदायले पाउने र स्थायी बासिन्दाले पाउने खालको र अनि यो इटालीलाई नै राम्रो खालको एउटा उत्कृष्ट हुने खालको अस्पतालमा अस्पताललाई निर्माण गरौँ भन्ने खालको हाम्रो मेरो यो योजना छ. यो योजना पछि यहाँहरूसँग हेडसरले सेयरिङ गर्नुहुन्छ होला. मैले अहिले यो फलोमा मैले कुरा राख्न सकिनँ. म हेडसर मार्फत चाहिँ यहाँहरूलाई म चाहिँ जानकारी गराउँदै गर्दछु र मैले भोलि बुढी गङ्गासँग पनि सोध्छु. मैले चाहिँ अब यो स्कुल व्यवस्थापन समिति अध्यक्षहरू हुनुहुन्छ, विभिन्न अब नागरिक समाज हुनुहुन्छ, विभिन्न खालका चाहिँ हुनुहुन्छ, उहाँहरूसँग सेयरिङ गरेर कम्तीमा 4 करोडहरूले अहिले म यहाँहरूलाई अहिले प्याट्टै भने के हुन्छ भने मेरो गोपनीयता भङ्ग हुन्छ. मैले चाहिँ के गर्न खोजेको भने 20 वार्डमा सबैभन्दा उत्कृष्ट खालको एउटा कार्यक्रम ल्याउँ भन्ने खालको मेरो भावना छ र पछि म सरहरूसँग सेयरिङ गरेर यहाँहरूलाई सेयरिङ गर्नुहुनेछ र मेरो अब भोलि र भोलि म लगभग अलिक एउटा कार्यक्रम प्रशिक्षण कार्यक्रम वार्डाध्यक्षहरूलाई कार्यपालिका सदस्यहरूलाई दिने भएको हुनाले भोलि म जाँदैछु. भोलि जति हुँदैन पर्सि आइतबार लगभग लगभग सोमबार म यो केही विज्ञ साथीहरूसँग चाहिँ सल्लाह गरेर निर्णयमा जानेछु भन्ने खालको मैले नि सोच बनाएको छु. भरिसकेँ सबैभन्दा बजेट यो 4 नम्बर वार्डलाई ल्याउनको निमित्त चाहिँ मैले अहम भूमिका खेल्नेछु र यो 4 नम्बर वार्डमा यो ठुलो वार्ड पनि भएको हुनाले जनताको पनि धेरै सहभागी भएको कारणले विकास निर्माणको कामहरूलाई पनि धेरै हामीले चाहिँ नि दिनुपर्ने भएको हुनाले जस्तै अहिले हाम्रो 4 नम्बरमा सबैभन्दा ठुलो समस्या मैले देखेको छु यही च्याङ्ग्रा खोला र पर तपाईँको खेती खोला. यी खोलालाई कुन ढङ्गले हुन्छ मैले नियन्त्रण गर्नुपर्छ र यी नालाहरूको विषयमा पनि मैले धेरै अध्ययन गरेर हिँड्दैछु र मलाई अलिकति धुम्म धुम्म भएर पानी पर्न थाल्यो भने मेरो मन चिउला चिउला हुन थाल्छ. तर के भने त्यसलाई म निराकरण गर्नका निमित्त म नगरपालिकाको मेयरको मेयरसँग नि सल्लाह गरेर यसलाई कुन ढङ्गले बजेट ल्याएर चाहिँ अथवा हाम्रो वार्डको बजेटले त सक्दैन यो पक्कै पनि हो, नगरले पनि सक्दैन. यसलाई अझ मेरो चाहिँ के भने मेयर साहब मेयर साहब मलाई सल्लाह मैले चाहिँ दिन खोजेको चाहिँ यो इटरीको डुबाटको समस्याको बारेमा तपाईँको एउटा यो सम्बन्धी विज्ञ निकै विज्ञ नै ल्याएर चाहिँ यसको चाहिँ अनुसन्धान गरेर चाहिँ यसलाई कुन ढङ्गले निकास निक्लिन्छ यसलाई चाहिँ मैले सल्लाह दिनेछु र मेयरको मेयरसँग सल्लाह गरेर यसलाई चाहिँ तपाईँको सकभर यो 5 वर्षभित्रमा यो डुबानको कुरा छ जुन यो बाढीका कुरा छन् यसलाई चाहिँ कुन ढङ्गले निकास लिने हो भन्ने खालको सुझाव दिएर यसलाई यो इटरीलाई साँच्चै भन्यो भने अहिले बाटाघाटा आदि इत्यादि धेरै जस्तो बनिसकेका छन्. मैले गाउँ गाउँमा घर घरमा त्यो पानी पर्दाखेरि जाँदा पनि जनताको समस्या चाहिँ साँच्चै भन्दाखेरि हामीलाई बरु बाटो पुगिसकेको छ, बत्ती पुगिसकेको छ, खाना हामी आफै खान्छौँ, हाम्रो आफ्नै पौराले खान्छौँ, त्यो डुबानबाट चाहिँ बचाइदिनु पर्छ भन्ने खालको आएको हुनाले यो कुरामा म एकदम लागि पर्नेछु र सबै साथीहरूसँग हातेमालो गरेर हिँड्नेछु र मैले नेकपा एमालेको तर्फबाट मैले हाम्रो टिमले वार्ड अध्यक्ष जितिरहँदा पनि म त्यो कुर्सीमा वार्डको कुर्सीमा आएर वार्ड अध्यक्ष कुर्सीमा बसिसकेपछि म पक्कै पनि त्यहाँ अब म त्यो राजनीति गर्ने छैन. म काङ्ग्रेस देख्दिनँ, म एमाले देख्दिनँ, म माओवादी देख्दिनँ, म राप्रपा देख्दिनँ, म सबैलाई एउटै ढङ्गले देख्दैछु र म यहाँहरूसँग मैले यही सुझाव राख्दै बिदा लिन चाहन्छु. धन्यवाद, नमस्कार.